नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी तपाईको माझमा समसामयिक महत्त्वपूर्ण विषयवस्तुको बारेमा कुराकानी गरिरहेका छौँ। उसो त हरेक भिडियोमा हामी तपाईलाई नयाँ जानकारी दिने तयारी हामी सबैले गरिरहेकै हुन्छौँ। आज पनि हामी तपाईको माझमा नयाँ विषयवस्तु लिएर आएका छौँ। हरेक विषयवस्तु तपाईको लागि महत्त्वपूर्ण रहन्छ। सुन्दा सामान्य तर गहन महत्त्व राख्ने विषयवस्तु हामी तपाईको माझमा लिएर आएका छौँ। आजको विषयवस्तुको शीर्षक रहेको छ घरमा ऐना कहाँ राख्ने। सुन्दा सामान्य हो, दैनिक प्रयोग गरिरहेको चिज हो, तर हामीले घरमा हेर्ने तपाईको ऐना कहाँ राख्ने हो। हामीले घरमा ऐना कहाँ राख्ने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। कस्तो खालको ऐना राख्ने भन्ने हो र हामीले चाहिँ विशेष गरेर ऐनालाई कस्तो तरिकाले प्रयोग गर्ने, कस्तो खालको चाहिँ हामीले फ्रेम भएको ऐना राख्ने, यावत कुराहरू छन्। त्यसकारण ऐनाको बारेमा हामीले तपाईको माझमा यो महत्त्वपूर्ण विषयवस्तु दिन्छौँ। सबभन्दा पहिलो कुरा त के हो भने हामी कस्तो छौँ, हाम्रो अनुहार कस्तो छ, हाम्रो अनुहारमा केही बिग्रिरहेको छ कि हैन, आफूलाई चिन्नको लागि हामीले चाहिँ ऐना हेर्ने काम गर्छौँ। त्यसकारण भनिन्छ नि, आफ्नो अनुहार ऐनामा हेरेर कुरा गर्नुपर्छ नि भनेर भन्छन् नि। त्यसकारण आफू कस्तो छु भनेर थाहा पाउनको लागि त आफ्नो अनुहार ऐनामा हेर्नु नि भनिएको हुन्छ क्या, त्यत्तिकै भनिएको होइन नि। त्यसकारण आफूले गल्ती गरेको कुराहरू नदेख्ने, अरूले देखेको गल्ती गरेको कुराहरू देख्ने भने जस्तै हो। त्यसकारण यो महत्त्वपूर्ण कुरा आज हामी तपाईको माझमा राख्छौँ। त्योभन्दा पहिले हामीलाई तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन सक्नुहुन्छ। नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला। लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला है त। केही जिज्ञासा भए नम्बर दिइरहेछ स्क्रिनमा, त्यही नम्बरमा फोन गर्न सक्नुहुन्छ। अब रह्यो विशेष गरेर हामीले घरमा ऐना कहाँ राख्ने भन्ने कुरा बुझ्नु जरुरी छ। घरको हामीले चाहिँ ऐना पूर्व दिशामा राख्नु राम्रो भनिन्छ। यो वास्तुशास्त्रले भनेको हो। तपाईँ घरमा भित्तामा ऐना तपाईँले टाङ्नु भएको हुन्छ नि, हो त्यसलाई भन्छ ऐना भन्छ है। कतिपय भाषामा ऐना पनि भन्छ, कतिपय भाषामा यसलाई ऐना भन्छ। त्यसैले हामी बुझौँ ऐना। ऐनालाई हामीले घरको पूर्व दिशामा राख्ने है, घरको पूर्व दिशामा राख्ने, पश्चिम फर्काएर राख्ने है, त्यो सबभन्दा वास्तुशास्त्र अनुसार त्यो हो। त्यसकारण तपाईँले भित्तामा टँगाउने खालको ऐना पूर्व दिशामा राख्नुपर्ने हुन्छ। पहिलो कुरा है। अर्को, यदि पूर्व दिशामा तपाईँको राख्ने ठाउँ छैन भने तपाईँले उत्तर दिशामा राख्न सक्नुहुन्छ। उत्तर दिशामा राख्न सक्नुहुन्छ, तर दक्षिणतिर फर्काएर तपाईँले राख्ने हो। उत्तर दिशामा तपाईँले राख्न सक्नुहुन्छ। त्यही भएर ऐना राख्ने ठाउँ भनेको पूर्व राम्रो, उत्तर दिशा राम्रो, यिनी दुईवटा दिशा बढी राम्रो छन् भन्ने कुरा तपाईँले बुझ्नुभयो। अरू नराम्रो भनेको के रहेछ भन्दा दक्षिण दिशामा हामीले ऐना राख्नु हुँदैन, पश्चिम दिशामा हामीले ऐना राख्नु हुँदैन भन्ने कुरा हामीले जान्नु जरुरी रहन्छ। किनभने पश्चिम दिशामा, दक्षिण दिशामा ऐना राख्नु भनेको केही न केही नकारात्मक किसिमको प्रभाव पर्नु हो। यसले हाम्रो स्वास्थ्यमा बाधा लिन्छ। हामीसँग भएको केही इनर्जीहरू, नकारात्मक किसिमको इनर्जी झन् पैदा गरिदिन्छ। हामीसँग जुन सकारात्मक इनर्जी हुन्छ त्यसलाई नष्ट गरिदिन्छ। नकारात्मक किसिमको इनर्जीहरू तपाईँको त्यसले प्रस्तुत गरिदिन्छ। त्यसकारण हामीले यो बुझ्नुपर्ने कुरा हो। यो सुन्दा तपाईँलाई सामान्य लाग्न सक्छ। त्यसै गरी अर्को, तपाईँले पूर्व, उत्तर, ईशान्य कोणमा पनि तपाईँले ऐना राख्न सक्नुहुन्छ। ऐना राख्ने भनेको तीनवटा ठाउँ महत्त्वपूर्ण रहन्छ। एउटा पूर्व, एउटा उत्तर पूर्व दिशामा राख्न सक्नुहुन्छ। नराख्ने भनेको दक्षिण दिशा तर पश्चिम दिशामा राख्न सक्नुहुन्न। दक्षिण र पश्चिम यी दुईवटा दिशा भनेको तपाईँको ऐना राख्नलाई हानिकारक मानिएको छ। वास्तुशास्त्रले नकारात्मक मानिएको छ। हामी वास्तुशास्त्रको कुरा गर्छौँ नि। वास्तु भनेको वस्तु हो। वस्तु मिलाउने एउटा शास्त्र छ। त्यसले कुन वस्तु कहाँ राख्ने भनेर भन्छ। त्यसकारण यो वास्तुशास्त्रको अहिलेको समयमा महत्त्वपूर्ण भूमिका रहन्छ। अर्को कुरा के छ भन्नुहुन्छ भने हाम्रो घरमा टुटे फुटेको ऐना राख्नु हुँदैन। कतिपयको बानी के हुन्छ, बजार जाने अल्छी गर्नुहुन्छ, अब लोभ लागिरहेछ पैसा फाल्न नि होइन, महँगो परेको ठुलो ऐना 400-500 कतिमा किन्नु भएको थियो, अलिअलि चर्किया छ, भइहाल्छ, अनुहार देखिन्छ भनेर फुटेको ऐना हेर्नु हुँदैन भन्छ नि। ऐना, फुटेको ऐना हेर्नु भनेको जिन्दगी पनि तपाईँको चर्किन्छ भन्छ। जिन्दगी पनि फुट्छ अरे मान्छेको, भाग्य रेखालाई फुटाउने। त्यसकारण हामीले आफ्नो अनुहार हेर्ने ऐना फुटेको ऐना हुनु हुँदैन नि। त्यसकारण यो फुटेको ऐना कदाचित नहेर्नु होला, यसले तपाईँको समस्या बनाउँछ। अब हामीले हेर्ने ऐना विशेष गरेर फ्रेम चाहिँ कस्तो रहनुपर्छ भने सेतो अथवा सिल्भर टाइपको अथवा हरियो खालको, त्यस्तो खालको हुनुपर्छ।
है। यो फ्रेम चाहिँ ऐना हामीले जुन राख्छौँ त्यसको फ्रेम चाहिँ त्यस्तो रहनुपर्छ। यदि अँध्यारो कोठामा तपाईँले ऐना राख्नुभएको छ भने त्यहाँ एउटा बत्ती बालिदिनु होला। त्यो कोठाको नकारात्मक किसिमको ऊर्जाहरू त्यो ऐनाले तान्ने गर्छ र त्यो सकारात्मक ऊर्जा हुन्छ। जहाँ बन्द कोठामा ऐना छ भने त्यहाँ एउटा बत्ती बालिदिने है त। त्यसपछि सुत्ने कोठामा बेडरुममा तपाईँले ऐना राख्नु हुँदैन। कतिपयको बानी के हुन्छ भने सुत्ने कोठाको आज यो बेड जहाँ खाटमा पनि हुन्छ, खाटमा पनि ऐना राखिएको हुन्छ। सुत्ने कोठामा तपाईँको दराजमा पनि ऐना हुन्छ। अब मानिसको आधा तपाईँको शरीरहरू त्यो ऐनाहरूमा देखिरहेको हुन्छ। त्यसरी हामीले सुत्ने कोठामा, सुत्ने बेडमा, त्यसै गरी सुत्ने कोठामा चाहिँ दराजहरूमा तपाईँको यस्तो ऐनाहरू छ भने त्यो चाहिँ बन्द गर्नु नै राम्रो हुन्छ। राम्रो मान्दैन, वास्तुशास्त्रले राम्रो मान्दैन है। त्यसकारण यो तपाईँको भुलेर झुकेर पनि तपाईँले चाहिँ सुत्ने कोठामा नराख्नु होला भनेर भनिएको छ। त्यसै गरी विशेष अर्को बुझ्नुपर्ने कुरा छैन, हामीले ऐना तपाईँको एकैपटक 2-3वटा ऐना हेर्नु हुँदैन। जस्तै भित्तामा तपाईँले एकैपटक 5-6वटा ऐनाहरू राख्नुभएको छ, छुटछुटै ऐनाहरू तपाईँको 5-6वटा नजिक राख्नुभएको छ भने त्यस्तो ऐना हामीले हेर्नु हुँदैन। त्यसले हामीमा नकारात्मक किसिमको प्रभाव पार्छ, शरीरमा चाहिँ केही न केही समस्याहरू बनाउँछ। बुझ्नुपर्ने यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण यस्तो नकारात्मक किसिमको हामीले चाहिँ कुराहरूबाट बस्नुपर्छ, जोगिनुपर्छ है त। एकैपटक 2-3वटा ऐनाहरू हामीले हेर्नु भएन। अनि अर्को कुरा के छ भने ऐनालाई हामीले आम्ने सामने हुने गरी तपाईँको चाहिँ राख्नु हुँदैन। जस्तै एउटा भिटामा मानव पूर्वतिर एउटा ऐना राख्नुभयो, पश्चिमतिर एउटा ऐना राख्नुभयो हो। अब पूर्व र पश्चिमका यिनी दुईवटा ऐनाहरू तपाईँको के भयो भने एक आपसमा तपाईँको देखिरहेको हुन्छ हो। त्यस्तो तपाईँको चाहिँ आम्ने सामने खालको ऐनाहरू तपाईँले नराख्नुहोस् होइन। त्यो राख्नु त्यो जस्तै कपाल काट्ने ठाउँमा भरि राख्छ होइन, पछाडिको पनि कपाल कति कस्तो छ, राम्रो काट्यो काटेन, सुहाउँदो छ कि छैन हेर्ने हो। त्यस्तो आम्ने सामने बनाउनु हुँदैन। यसले तपाईँमा नकारात्मक किसिमको दोषहरू दिन्छ। कपाल काट्ने ठाउँमा बनाउन मिल्यो, तर हामीले घरमा चाहिँ त्यस्तो गर्नु हुँदैन। कपाल काट्ने ठाउँमा त त्यो हामीले हेर्ने भन्दा पनि यो कुनै बेला ल हेर्नुहोस् कस्तो छ भनेर उसले भन्ला, त्यो चाहिँ हामीले पछाडिको भाग हेर्नलाई हो। त्यो चाहिँ हामी एक्लै हुँदैनौँ, त्यहाँ अर्को पनि हुन्छ। त्यस कारण त्यति धेरै नकारात्मक दोषहरू लाग्दैन, यो बुझ्नुपर्ने कुरा हो। त्यसै गरी हामीले विशेष गरेर धेरै तपाईँको ऐनाहरू हामीले घरमा राख्नु राम्रो हुँदैन। तपाईँको ऐनाहरू धेरै थुप्रै तपाईँको राखिरहनु राम्रो हुँदैन, थोरै। र ऐना राख्ने भनेको सबभन्दा राम्रो ठाउँ भनेको तपाईँको ठुलो ऐना राख्न चाहनुहुन्छ बैठक कोठामा राख्नुहोस्। बैठक कोठामा ऐना राख्नु राम्रो मानिन्छ। बैठक कोठामा ऐना राख्नुभयो भने शुभ हुन्छ है। अरू आफूले हेर्ने ऐनाहरू त तपाईँले अब आफ्नो सिँगारको सामान भएको ठाउँमा राख्न सक्नुहुन्छ, त्यसरी राम्रो हुन्छ। र अर्को झोला ब्यागहरूमा तपाईँको चाहिँ ऐना राख्नु राम्रो मानिन्छ। त्यसकारण एउटा झोला ब्यागमा महिलाहरूले ऐना काङ्गीहरू राखिरहेको हुनुहुन्छ नि, त्यो राम्रो हो। त्यसकारण गाजल अनि त्यसै सिन्दुर ऐना एउटा झोलामा राखिराख्ने के प्रायः महिलाहरूले त्यस्तो गर्नुहुन्छ, त्यो राम्रो कुरा पनि हो होइन। बुझ्नुपर्ने कुरा हो हामीले कस्तो खालको ऐना हेर्नु राम्रो हुन्छ भन्ने कुरा हो। हामीले सकभर आयताकार खालको चाहिँ ऐना हेर्नु राम्रो मानिन्छ। आयताकार खालको ऐना भयो भने यो अलिकति शुभ मानिन्छ। त्यस्तो खालको ऐनाहरू हेर्न सकिन्छ, त्यसले राम्रो फल दिन्छ। यो हामीले बुझ्नुपर्ने कुरा हो। त्यसकारण अब तपाईँको यो ऐना हामीले कसरी प्रयोग गर्ने, कहाँ राख्ने, यावत कुराहरू हामी तपाईँको माझमा जोड्यौँ। पक्कै पनि आजको विषयवस्तु, आजको यो जानकारी तपाईँहरू सबैलाई मन पर्यो होला। यस्ता यस्ता थप जानकारीहरू हामी फेरि तपाईँको माझमा लिएर आउँछौँ। नआत्तिकन तपाईँ हाम्रो भिडियो हेर्नुहोला, हाम्रो च्यानल हेर्नुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छन् 9847844095, 9809560 फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी विशेष धन्यवाद दिन्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।